लास्ट टाइम हामीले के गर्यौँ भने लास्ट टाइम हामीले पढ्यौँ स्ट्यान्डर्ड अर्गनाइजेसन एक्जिस्ट गर्छ। स्ट्यान्डर्ड अर्गनाइजेसनहरू छ। स्ट्यान्डर्ड अर्गनाइजेसनहरूले नेटवर्कमा युज हुने हार्डवेयर सफ्टवेयर बनाउनको लागि सर्टेन स्ट्यान्डर्डहरू डिफाइन गरेको छ। र कुनै पनि भेन्डर जस्तो सिस्को भयो, हुवाई भयो, उनीहरूले स्विचेसहरू राउटरहरू बनाउनु पर्यो भने त्यो स्ट्यान्डर्ड अर्गनाइजेसनले डिफाइन गरेको स्पेसिफिकेसनमा बसेर उनीहरूले स्विचेसहरू बनाउनु पर्यो, राउटरहरू बनाउनु पर्यो, केबलहरू बनाउनु पर्यो, सफ्टवेयरहरू बनाउनु पर्यो। यो है अनि अब जस्तो अनि हामीले के भन्यो, दुईवटा रिफरेन्स मोडल छ भन्यो। एउटा रिफरेन्स मोडल भनेको ओएसआई रिफरेन्स मोडल, अर्को रिफरेन्स मोडल भनेको टिसिपी रिफरेन्स मोडल। ओएसआई रिफरेन्स मोडलमा 7वटा लेयर छ भने टिसिपी आइपी रिफरेन्स मोडलमा 4वटा के अरे लेयर छ है। अब यो दुईवटा लेयरको हामी डिटेलमा पढ्छौँ। दुईवटा रिफरेन्स मोडलको यो पहिला ओएसआई मोडल किन क्रिएट भयो, यसको पर्पज के हो, यसको बेनिफिट के हो भन्दा पनि पहिला ओएसआई रिफरेन्स मोडलमा के छ हैन, ओएसआई रिफरेन्स मोडलले कसरी काम गर्छ त्यो पढिसकेपछि नि यो बेनिफिटमा आउला। त्यही भएर ओएसआई रिफरेन्स मोडलको फर्स्ट लेयर भनेको फिजिकल लेयर हो है। जस्तो यो ओएसआई लेयरमा 7वटा लेयर हुने भयो। एउटा एप्लिकेसन, प्रेजेन्टेसन, सेसन, ट्रान्सपोर्ट, नेटवर्क, डेटा लिङ्क र फिजिकल लेयर भनेपछि फर्स्ट लेयर भनेको फिजिकल लेयर भयो। फिजिकल लेयरको काम के हो भने the layer 1 is the physical layer. The layer is the lowest layer of the OSI model. Its key responsibility is to carry the data across physical hardware such as Ethernet cable. Physical hardware मा डेटा लाई क्यारी गराउने काम भनेको इथरनेट केबलको के अरे यो फिजिकल लेयरको हो। र फिजिकल लेयरमा आउने डिभाइस भनेको इथरनेट केबल र ल्यान कार्ड है। त्यही भएर ल्यान कार्ड म्यानुफ्याक्चरिङ कम्पनी होस् अथवा इथरनेट म्यानुफ्याक्चरिङ कम्पनी होस्, उनीहरूले के गर्नु पर्यो त भने यदि कुनै ल्यान कार्ड बनाउनु पर्यो अथवा इथरनेट केबल क्याटसिस केबल बनाउनु पर्यो अथवा फाइबर केबल बनाउनु पर्यो भने ओएसआई रेफरेन्स मोडलमा जुन फिजिकल लेयरले डिस्क्राइब गरेको स्पेसिफिकेसन युज गरेर बनाउनु पर्यो है। त्यही भएर फिजिकल लेयरको काम के हो भने जुन डेटा हुन्छ नेटवर्कमा ट्राभल गर्ने, त्यो डेटालाई इथरनेट केबलमा कसरी क्यारी गर्ने, त्यो डेटालाई एक ठाउँबाट अर्को ठाउँमा जुन मिडियमको थ्रुबाट हामीले कसरी के अरे ट्रान्सफर गर्छौँ, त्यो चिज चाहिँ कसले गर्छ त फिजिकल लेयरले गर्छ। फिजिकल लेयर फर्म्स इन्टु बिट एन्ड देन सेन्ड ओभर द नेटवर्क भाया फिजिकल मिडियम। फिजिकल लेयरले के गर्छ भने जस्तो डेटा हाम्रो आउने बेलामा त एप्लिकेसन लेयरबाट डेटा आउँछ। यो एप्लिकेसन लेयरमा के हुने भयो, मोजिला फायरफक्सहरूले काम गरेर डेटा क्रिएट गर्छ। त्यो डेटा प्रेजेन्टेसन लेयरलाई जान्छ, त्यो डेटा सेसन लेयरलाई जान्छ, त्यो डेटा ट्रान्सपोर्ट लेयरलाई जान्छ, त्यो डेटा नेटवर्क लेयरलाई जान्छ, त्यो डेटा फ्रेम के डेटा लिङ्क लेयरलाई जान्छ, अनि बल्ल फिजिकल लेयरमा आयो भनेपछि डेटा लिङ्क लेयरले डेटा कहाँबाट पाउँछ, सरी फिजिकल लेयरले डेटा कहाँबाट पाउँछ, डाटा लिङ्क लेयरबाट पाउँछ भनेपछि उसले अनि डेटा कसलाई पनि दिन्छ भने चाहिँ डाटा लिङ्क लेयरलाई दिन्छ हैन। त्यही भएर उसले के गर्छ, डेटा लिङ्क लेयरबाट पाएको डेटालाई हामी के भन्छौँ, फ्रेम भन्छौँ हैन। त्यो फ्रेमलाई उसले के गर्छ, फिजिकल मिडियममा जस्तो केबलमा कसरी ट्रान्सफर गर्ने हो त्यो गर्ने काम चाहिँ यो फिजिकल लेयरले गर्छ। त्यो भएर फिजिकल लेयर भनेको के बुझ्नु पर्यो भने पहिलो फर्स्ट लेयर हो र लोएस्ट लेयर हो। फिजिकल लेयरले के गर्छ, डाटा लिङ्क लेयरबाट आएको डेटालाई बिट्समा कन्भर्ट गरेर त्यो बिट्समा कन्भर्ट गरेको डेटालाई फिजिकल मिडियम केबलबाट अर्को पोइन्टसम्म कसरी पठाउने त्यो सबै उसले म्यानेज गर्छ। बिट्स आर इन्कोडेड बिफोर दे गेट सेन्ड टु द फिजिकल मिडियम केबल नेटवर्क इन्टरफेस कार्ड हब फल्स इन दिस लेयर। अनि फिजिकल लेयरमा काम गर्ने डिभाइसेसहरू भनेको केबल, जस्तो इथरनेट केबल हुनसक्छ, कोही क्याटसिस केबल हुनसक्छ, फाइबर केबल हुनसक्छ हैन। त्यो सबै केबलहरू कहाँ कुन लेयरमा काम गर्ने भयो, फिजिकल लेयरमा काम गर्ने भयो। अनि नेटवर्क इन्टरफेस कार्डहरू, हबहरू, जस्तो अहिले अब हामी हब चाहिँ युज गर्दैनौँ हैन, हब चाहिँ अब्सोल्युट भइसक्यो। हबलाई कसले रिप्लेस गर्यो भने स्विचले रिप्लेस गर्यो। अनि यो तीनटा डिभाइसेसहरू काम गर्ने लेयर भनेको फिजिकल लेयरमा। र फिजिकल लेयरले डेटा कहाँबाट पाउँछ, डाटा लिङ्क लेयरबाट पाउँछ। र डाटा लिङ्क लेयरले
दिने डाटालाई हामी के भन्छौँ फ्रेम भन्छौँ हरेक लेयरले बनाउने डाटा फरक फरक छ डाटा लिङ्क लेयरमा हुने डाटालाई चाहिँ हामी के भन्छौँ फ्रेम भन्छौँ यसरी अर्को छ त्यसपछिको सेकेन्ड लेयर भनेको डाटा लिङ्क लेयर जस्तो हामीले फिजिकल लेयरलाई के भन्यौँ यो फिजिकल लेयरले डाटा लिङ्क लेयरबाट डेटा पायो है डेटा लिङ्क लेयरबाट डेटा पाइसकेपछि त्यो डेटालाई उसले 0 र 1 को फर्ममा कन्भर्ट गर्यो 0 र 1 को फर्ममा कन्भर्ट गरिसकेपछि जो केबलबाट अर्को एन्डसम्म डेटा पठाउनुभन्दा अगाडि उसले फेरि त्यसलाई इन्कोड गरेर डेटा पठाउँछ है त्यही भएर फिजिकल लेयरको काम भनेको डाटा लिङ्क लेयरबाट आएको डेटालाई अथवा फ्रेमलाई उसले 0 र 1 को फर्ममा कन्भर्ट गर्यो 0 र 1 को फर्ममा कन्भर्ट गरिसकेपछि फेरि त्यसलाई के गर्छ उसले इलेक्ट्रिकल फर्ममा अथवा लाइट फर्ममा उसले फेरि त्यसलाई इन्कोड गरेर केबलको थ्रुबाट अर्को एन्डसम्म डाटा पठाउने काम चाहिँ फिजिकल लेयरको भयो त्यही भएर फिजिकल लेयरमा युज हुने डिभाइसेसहरू भनेको ल्यान कार्ड नेटवर्क इन्टरफेस कार्ड भन्छ अथवा निक कार्ड भन्छ अनि केबल भयो हब भयो त्यो सबै कहाँ काम गर्ने भयो फिजिकल लेयरमा काम गर्ने भयो त्यही भएर अब सपोज ल्यान के अरे निक कार्ड म्यानुफ्याक्चरिङ कम्पनी अथवा केबल म्यानुफ्याक्चरिङ कम्पनीले के गर्नु पर्यो फिजिकल लेयरमा डिस्क्राइब भएको प्रोटोकलहरू युज गरेर आफ्नो डिभाइसेसहरू बनाउनु पर्यो है त्यही भएर यो जस्तो केबल बनाउने कम्पनीलाई एप्लिकेसन लेयरमा युज भएको प्रोटोकल के हो प्रेजेन्टेसन लेयरमा युज भएको प्रोटोकल के होसँग मतलब हुँदैन कि उसलाई के मात्रै मतलब भयो भने फिजिकल लेयरमा कुन कुन प्रोटोकलहरू युज हुन्छ त्यो प्रोटोकलको लागि कम्प्याटेबल हुने डिभाइसेस उसले बनाए पुग्यो है डाटा लिङ्क लेयरमा के हुन्छ भनेपछि डाटा लिङ्क लेयर चाहिँ सेकेन्ड लेयर हो एट दिस लेयर द फिजिकल एड्रेस आर एडेड टु द डेटा अब डेटा लिङ्क लेयरले डेटा कहाँबाट पाउँछ भने चाहिँ आफूभन्दा एक स्टेप माथि भएको लेयरबाट पाउँछ उसले पाउने भनेको डेटा कहाँबाट हो त नेटवर्क लेयरबाट हो नेटवर्क लेयरबाट उसले डेटा पाइसकेपछि त्यो डेटामा उसले सोर्स र डेस्टिनेसन डिभाइसेसको म्याक एड्रेस एड गर्छ त्यो म्याक एड्रेसलाई हामी मिडिया एक्सेस कन्ट्रोल एड्रेस पनि भन्छौँ अथवा फिजिकल एड्रेस पनि भन्छौँ यो म्याक एड्रेस के हुन्छ भने 12 डिजिटको हेक्साडेसिमल भ्यालु हुन्छ र यो चाहिँ के हुन्छ हरेक डिभाइसको फरक फरक हुन्छ मेरो डिभाइसको जस्तो मेरो ल्यान कार्ड मैले यो भन्दा नि ल्यान कार्डको देखाउँ जस्तो मेरो ल्यान कार्डको म्याक एड्रेस भनेको यो हेक्साडेसिमल नम्बरको 12 डिजिटको हुन्छ हेक्साडेसिमल हुने बित्तिकै के हुने भयो 0 to 9 र A to F सम्म हुने भयो हैन र यो के हुन्छ भने हरेक ल्यान कार्डको आफ्नो म्याक एड्रेस हुन्छ जस्तो मेरो ल्यान कार्डको आफ्नै म्याक एड्रेस छ भनेपछि तपाईँको ल्यान कार्डको अर्को म्याक एड्रेस हुन्छ यो युनिक हुन्छ एउटा ल्यान कार्डको म्याक एड्रेस अर्को ल्यान कार्डको म्याक एड्रेससँग म्याच हुँदैन र ल्यान कार्ड बनाउने बेलामा के हुन्छ भनेपछि यो तीनटा बिट यो 6वटा डिजिट चाहिँ फिक्स्ड हुन्छ हैन यो 6वटा डिजिट फिक्स किन हुन्छ भने जुन कम्पनीको यो ल्यान कार्ड हो त्यो कम्पनीलाई यो कुनै अर्गनाइजेसनले यो के अरे के अरे यो फिक्स डिजिट दिएको हुन्छ कम्पनी डिनोट गर्नको लागि भनेपछि यो तीनटा चाहिँ त्यो कम्पनीले आफै भेरी गर्न पाउँछ है जस्तो रियलटेकको ल्यान कार्ड बनायो भने रियलटेक भन्ने कम्पनीलाई उसले ल्यान कार्ड बनाउनको लागि यो तीनटा चाहिँ डिजिट फिक्स दियो भनेपछि त्यो उसले आफ्नो कम्पनी डिनोट गर्नको लागि यो 6वटा डिजिट चाहिँ फिक्स गरायो बाँकी यो 6वटा डिजिट चाहिँ त्यो कम्पनीले भ्यारी गर्न पाउँछ अब भने चाहिँ स्यामसङको म्याक एड्रेस चेक गर्नु पर्यो भने यो तीनटा डिजिट चाहिँ फिक्स हुन्छ स्यामसङको लागि भने यो तीनटा डिजिट चाहिँ भ्यारी हुन्छ है तपाईँले त्यही भएर यो म्याक एड्रेस कसको हो भनेर चेक गर्नु पर्यो भने कुन कम्पनीको भनेर यो म्याक एड्रेस फाइन्डर भनेर वेबसाइटमा खोज्नुहोस् कुनै वेबसाइटहरू आउला उसले चाहिँ के भनिदिन्छ भने यो तीनटा डिजिट यो 6वटा डिजिट हेरेर उसले के भन्छ भने यो 6वटा डिजिट यो म्याक चाहिँ यो कम्पनीको हो भनेर उसले भन्छ हो यसलाई चाहिँ हामी फिजिकल एड्रेस भन्छौँ है यो आइपी एड्रेस जुन हामीसँग दुईटा एड्रेस हुन्छ भनेको थियौँ एउटा चाहिँ के अरे फिजिकल एड्रेस एउटा चाहिँ लजिकल एड्रेस है जस्तो यो लजिकल एड्रेस भयो है आइपी एड्रेस यो लजिकल एड्रेस हो भने यो एड्रेस नै फिजिकल एड्रेस हो है र फिजिकल एड्रेस हरेक डिभाइसको नेटवर्कमा कनेक्टेड हरेक डिभाइसको फिजिकल एड्रेस फरक हुन्छ मेरो ल्यापटपको ल्यान कार्डको म्याक एड्रेस र तपाईँको ल्यापटपको ल्यान कार्डको म्याक एड्रेस फरक हुनसक्छ है त्यो फरक हुनैपर्छ त्यही भएर लेयर 2 मा के हुन्छ भने फिजिकल एड्रेस एड हुन्छ अब के भयो भने यो के भयो फिजिकल लेयर भयो यो के भयो डाटा लिङ्क लेयर भयो
भनेपछि फिजिकल लेयरलाई आउने डेटा लिङ्क लेयरबाट आउँछ फ्रेम भनेर होइन। अनि त्यो फ्रेमलाई फिजिकल लेयरले के गर्छ 0 र 1 को फर्ममा कन्भर्ट गर्छ। 0 र 1 को फर्ममा कन्भर्ट गरिसकेपछि कुन मिडियमबाट डेटा पठाउने हो त्यसको बेसिसमा फेरि उसले के गर्छ इन्कोडिङ गरेर, यदि क्यासिस केबलबाट पठाउने भने इलेक्ट्रिकल फर्ममा पठायो होइन, यदि फाइबरमा पठाउने हो भने लाइट रेमा पठायो। त्यो काम कसले गर्यो? फिजिकल लेयरले गर्यो। यो भयो सेन्डिङ सोर्सको एन्डमा। तर रिसिभिङ एन्डको सोर्समा के हुन्छ फेरि, जस्तो यो कम्प्युटरले यसरी डेटा पठायो भने डेटा पठाउँदाखेरि त यो डिरेक्सनमा आउने भयो, एप्लिकेसनले डेटा बनायो, त्यो माथिबाट फ्लो हुँदै आएर के भयो फिजिकल लेयरसम्म आयो। फिजिकल लेयरले के भयो केबलबाट यसरी डेटा पठायो। अब यो एन्डमा यो रिसिभिङ एन्डको कम्प्युटरमा आइसकेपछि पहिला कसले पाउने भयो त्यो डेटा भने चाहिँ फिजिकल लेयरले पाउने भयो है। त्यो फिजिकल लेयरले पाएको डेटालाई उसले के गर्छ अब इन्कोडिङ के अरे इलेक्ट्रिकल फर्ममा छ त्यसलाई इन्कोडिङ गरेर 0 र 1 को फर्ममा कन्भर्ट गर्यो। 0 र 1 को फर्ममा कन्भर्ट गरेर फेरि के गर्यो उसले डेटा बनाएर अनि यसलाई कसलाई दियो? डाटा लिङ्क लेयरलाई दियो। त्यही भएर सेन्डिङ एन्डमा चाहिँ डेटा लिङ्क लेयरले फिजिकल लेयरलाई डेटा दिन्छ भने रिसिभिङ एन्डमा चाहिँ फिजिकल लेयरले डेटा लिङ्क लेयरलाई डेटा दिन्छ है। सेन्डिङ एन्डमा मैले कुनै डेटा तपाईँलाई पठाइरहेको छु भने मेरो एन्डको डेटा लिङ्क लेयरले मेरो एन्डको फिजिकल लेयरलाई डेटा दियो। फिजिकल लेयरले त्यसलाई इन्कोड गरेर नेटवर्कमा केबलमा पठायो र केबलबाट अनि तपाईँले त्यो डेटा तपाईँको कम्प्युटरले डेटा पायो भने तपाईँको कम्प्युटरमा डेटा पाउने पहिलो लेयर भनेको के हुन्छ त फेरि फिजिकल लेयर हुन्छ। फिजिकल लेयरले त्यो डेटा कसलाई दिन्छ? डेटा लिङ्क लेयरलाई दिन्छ है। त्यही भएर रिसिभिङ एन्डमा हुँदाखेरिको काम र के अरे सेन्डिङ एन्डमा हुँदाखेरिको काम चाहिँ अलिकति डिफ्रेन्ट भयो। सेन्डिङ एन्डमा डेटा लिङ्क लेयरले फिजिकल लेयरलाई डेटा दियो भने रिसिभिङ एन्डमा चाहिँ फिजिकल लेयरले डेटा लिङ्क लेयरलाई डेटा दियो है। त्यो चाहिँ बुझ्नु पऱ्यो। फेरि एउटै डिरेक्सनमा डेटा फ्लो हुँदैन कि सेन्डिङ हो कि रिसिभिङ हो, त्यसको बेसिसमा डेटा फ्लो हुन्छ। त्यही भएर जहिले पनि सेन्डिङ इनमा अब के भयो त भने फेरि सेन्डरको नेटवर्क लेयरले, यो थर्ड भनेको नेटवर्क लेयर हो, नेटवर्क लेयरले डाटा लिङ्क लेयरलाई डेटा दियो होइन। तर यो केसमा रिसिभिङ एन्डमा के हुन्छ डेटा लिङ्क लेयरले अब कसलाई डेटा दिन्छ? नेटवर्कलाई दिन्छ। अप्पर के अरे अप्पर लेयर क्लाइम गर्यो होइन। त्यही भएर डाटा लिङ्क लेयर भनेको सेकेन्ड लेयर। यसको काम भनेको नेटवर्क लेयरबाट आएको डेटालाई फिजिकल एड्रेस एड गर्ने। त्यो फिजिकल एड्रेसलाई चाहिँ हामी म्याक एड्रेस पनि भन्छौँ र त्यो म्याक एड्रेस भनेको सोर्सको र डेस्टिनेसनको दुइटैको एड हुन्छ। यो एउटा कम्प्युटर भयो, उसले डेटा पठाउनु पऱ्यो यसरी सेन्डर र सिओएस भयो सेन्डर, यो भयो रिसिभर हो। अब सेन्डरको एन्डमा के हुन्छ भने यसरी डेटा एप्लिकेसन लेयरबाट फ्लो हुँदै आउँछ। कहाँसम्म आयो? यो सपोज नेटवर्क लेयर हो। अब नेटवर्क लेयरले डेटा लिङ्क लेयरमा के भयो भने यसरी अब डेटा आउने सोर्स इनमा डेटा आउने भनेको त एप्लिकेसन लेयरबाट हो। त्यही भएर माथिको फर्स्ट लेयरबाट डाटा आउँदै जान्छ अनि नेटवर्क लेयरसम्म आयो। नेटवर्क लेयरमा हुने डेटालाई फेरि हामी के भन्छौँ भने चाहिँ अब प्याकेट भन्छौँ फेरि है। प्याकेट, यो प्याकेट अब नेटवर्क लेयरले कसलाई दिन्छ? डेटा लिङ्क लेयरलाई दिन्छ। डेटा लिङ्क लेयरमा त्यो प्याकेट आइसकेपछि त्यो डेटा लिङ्क लेयरले के गर्छ भने नेटवर्क लेयरबाट आएको प्याकेटमा फिजिकल एड्रेस एड गर्छ। फिजिकल एड्रेस कसको एड गर्छ भने चाहिँ सोर्सको एड गर्छ र डेस्टिनेसनको एड गर्छ। भनेको यसको फिजिकल एड्रेस आफ्नो फिजिकल एड्रेस र यो रिसिभर एन्डको फिजिकल एड्रेस एड गर्छ। त्यो फिजिकल एड्रेस एड गर्ने काम चाहिँ कसको हो त भने डेटा लिङ्क लेयरको। नेटवर्क लेयरबाट पाएको प्याकेटमा सोर्स र डेस्टिनेसनको म्याक एड्रेस एड गरिसकेपछि जुन प्याकेट बन्छ, त्यसरी इन्क्याप्सुलेसन गरिसकेपछि जुन डेटा युनिट बन्छ त्यो डेटा युनिटलाई चाहिँ अब हामी के भन्छौँ? फ्रेम भन्छौँ है। अब के भयो? डाटा लिङ्क लेयरले फ्रेम बनायो। फ्रेम बनाउँदा फेरि के हुने भयो त भने नेटवर्क लेयरबाट पाएको प्याकेटमा उसले के गर्छ? सोर्सको र डेस्टिनेसनको म्याक एड्रेस एड गर्छ। म्याकको फुल फर्म भनेको मिडिया एक्सेस कन्ट्रोल। त्यो म्याक एड्रेस 12 हेक्साडेसिमल डिजिटको हुन्छ र यो म्याक एड्रेस के हुन्छ भने हरेक ल्यान्ड कार्डको, डेस्कटपको, सर्भरको हरेक जुन डिभाइसेसमा नेटवर्कसँग कम्युनिकेसन गर्नको लागि हामीले नेटवर्क इन्टरफेस कार्ड राखेको छौँ, त्यो नेटवर्क इन्टरफेस कार्डको इच नेटवर्क इन्टरफेस कार्डको म्याक एड्रेस आफ्नो आफ्नो हुन्छ है। र
र 12 डिजिट हेक्साडेसिमल म्याक एड्रेसमा 6 डिजिट चाहिँ जहिले पनि के हुन्छ भेन्डर डिपेन्डेन्ट कोड हुन्छ। जस्तो आइबिएम भनेर डेल भन्ने एउटा कम्पनी भयो, डेलले आफ्नो डेस्कटपहरू बनाउँछ, ल्यापटपहरू बनाउँछ, सर्भर बनाउँछ र त्यसले के अरे आफ्नो जुन डेस्कटप ल्यापटपमा जुन ल्यान्ड कार्ड राख्छ त्यो ल्यान्ड कार्ड राख्नको लागि के गर्छ एउटा अर्गनाइजेसनले चाहिँ उसलाई फिक्स 6वटा कोड दिन्छ। त्यो 6वटा कोड चाहिँ उसको ल्यान्ड कार्डमा फिक्स्ड हुने भयो, बाँकी 6वटा कोड चाहिँ उसले भ्यारी गर्न पायो। त्यसरी के हुन्छ वर्ल्डभरि जति पनि म्याक एड्रेसहरू क्रिएट हुन्छ त्यो म्याक एड्रेस के हुन्छ जहिले पनि फिक्स्ड हुन्छ। जस्तो मेरो ल्यापटपमा भएको म्याक एड्रेस र तपाईँको ल्यापटपमा भएको म्याक एड्रेस कहिले पनि मिल्दैन है। र अनि रिसिभिङ एन्डमा के हुन्छ भनेपछि लेयर 2मा आएको डेटा फ्रेमलाई, जस्तो यो फिजिकल लेयर भयो, यो डेटा लिङ्क लेयर भयो, अनि यो नेटवर्क लेयर हो भने यो डेटा लिङ्क लेयरले त्यो फ्रेमलाई कसलाई दिन्छ भने चाहिँ नेटवर्क लेयरलाई दिन्छ। त्यो चाहिँ रिसिभिङ एन्डमा फेरि है। सेन्डिङ एन्डमा चाहिँ नेटवर्क लेयरबाट डेटा लिङ्क लेयरमा डेटा जान्छ भनेपछि रिसिभिङ एन्डमा डेटा लिङ्क लेयरबाट नेटवर्क लेयरमा त्यो डेटा जाने भयो है। र यो लेयर 2मा काम गर्ने डिभाइसेस भनेको स्विच जुन हामीले नेटवर्क गर्दाखेरि सबै कम्प्युटरहरूलाई कनेक्ट गर्नको लागि जसरी हामीले यहाँ स्विच राख्छौँ, यो यसरी स्विच राख्छौँ, यो स्विच चाहिँ लेयर 2मा काम गर्ने डिभाइस हो। त्यो लेयर 1मा काम गर्ने डिभाइस के भयो, केबल भयो, ल्यान्ड कार्ड भयो, हब भयो भने लेयर 2मा काम गर्ने डिभाइस भनेको स्विच भयो। अब सिस्कोले यदि स्विच बनाउनु पर्यो, हुवाईले स्विच बनाउनु पर्यो, जुनिपरले स्विच बनाउनु पर्यो भने लेयर 2मा डिफाइन भएको प्रोटोकललाई बेस मानेर उनीहरूले स्विचेसहरू बनाउनु पर्यो। त्यो भएपछि के भयो भने हुवाईले पनि लेयर 2लाई बेस मानेर लेयर 2मा युज हुने प्रोटोकललाई बेस मानेर स्विचेसहरू म्यानुफ्याक्चर गर्छ। सिस्कोले पनि लेयर 2मा डिफाइन भएको लेयर 2लाई बेस मानेर त्यो स्विचमा डिफाइन भएको प्रोटोकलहरूलाई युज गरेर उसले स्विच बनाउँछ। त्यो गर्ने बित्तिकै के भयो त भनेपछि डिफ्रेन्ट भेन्डरले बनाएको स्विचहरू कम्प्याटेबल हुने भयो है। द प्याकेट आर टर्न इन्टु फ्रेम फर द स्पेसिफिक नेटवर्क वर्क भनेको यो प्याकेट भनेको लेयर 3बाट जुन डेटा हामीले पाउँछौँ त्यसलाई हामी प्याकेट भन्छौँ। त्यो प्याकेट लेयर 2मा आइसक्यो, डेटा लिङ्क लेयरमा आइसकेपछि त्यो चाहिँ फ्रेममा कन्भर्ट हुन्छ है। त्यही भएर लेयर 2को काम के भयो त भने डेटा नेटवर्क लेयरबाट पाएको डेटामा फिजिकल एड्रेस एड गर्ने, फिजिकल एड्रेस एड गरिसकेपछि अनि त्यो डेटा फ्रेम बन्छ र त्यो फ्रेमलाई लेयर 1लाई दिने, फिजिकल लेयरलाई दिने। त्यो भनेको सेन्डरको एन्डमा भयो भने रिसिभिङ एन्डमा के हुन्छ भने फिजिकल लेयरबाट आएको डेटालाई डेटा लिङ्क लेयरले पाउँछ अनि त्यो डेटालाई उसले के गर्छ नेटवर्क लेयरमा ट्रान्सफर गर्छ। अर्को छ नेटवर्क लेयर, यो चाहिँ थर्ड लेयर भयो है। द थर्ड लेयर इज नेटवर्क लेयर। द नेटवर्क लेयर ह्यान्डल्स प्याकेट एड्रेसिङ एन्ड राउटिङ। थर्ड लेयरको मेन काम भनेको नेटवर्कमा भएको प्याकेटलाई एउटा नेटवर्कबाट अर्को नेटवर्कमा कसरी पठाउने हो त्यो ह्यान्डल गर्ने काम गर्छ। त्यही भएर त्यसमा एड्रेसहरू, फिजिकल एड्रेस भनेको लजिकल एड्रेसहरू आइपी एड्रेसहरू कसरी राख्ने, सोर्सको आइपी एड्रेस, डेस्टिनेसनको आइपी एड्रेस राख्ने काम, अनि त्यो प्याकेटलाई एक ठाउँबाट अर्को ठाउँमा पठाउने काम चाहिँ कसले गर्ने भयो, नेटवर्क लेयरले गर्ने भयो है। जस्तो अब हामीसँग के भयो, यसरी ट्रान्सपोर्ट लेयरबाट प्याकेट कोमा जाउँछ, नेटवर्क लेयरमा आउँछ हैन। यो हामीले डेटा लिङ्क लेयर हेऱ्यौँ, यो हामीले फिजिकल लेयर हेऱ्यौँ। अब ट्रान्सपोर्ट लेयरबाट आएको प्याकेटलाई, ट्रान्सपोर्ट लेयरबाट आउने प्याकेटलाई चाहिँ हामी के भन्छौँ, सेगमेन्ट भन्छौँ फेरि है। त्यो सेगमेन्टलाई नेटवर्क लेयरले के गर्छ, सोर्स आइपी एड्रेस एड गर्छ, डेस्टिनेसन आइपी एड्रेस एड गर्छ हैन। अनि त्यो डेस्टिनेसन आइपी एड्रेस एड गरिसक्यो, सोर्स आइपी एड्रेस एड गरिसकेपछि बन्ने डेटा युनिटलाई चाहिँ अब हामी के भन्छौँ, प्याकेट भन्छौँ है। भनेपछि नेटवर्क लेयरले सेन्डिङ एन्डमा, सोर्स एन्डमा जसले डाटा पठाउन खोजिरहेछ उसले डेटा कहाँबाट पाउने भयो, ट्रान्सपोर्ट लेयरबाट पाउने भयो। ट्रान्सपोर्ट लेयरबाट नेटवर्क लेयरमा आउँछ कि डेटा युनिट, ट्रान्सपोर्ट लेयरमा भएको डेटा युनिटलाई चाहिँ हामी के भन्छौँ, सेगमेन्ट भन्छौँ।
त्यो सेगमेन्ट केमा आउने भयो, नेटवर्क लेयरमा आउने भयो। नेटवर्क लेयरको काम अब के हो भने त्यो आएको प्याकेटलाई, त्यो आएको सेगमेन्टलाई उसले केमा कन्भर्ट गर्छ, प्याकेटमा कन्भर्ट गर्छ। प्याकेटमा कन्भर्ट गर्नको लागि उसले त्यो सेगमेन्टमा के एड गर्छ, सोर्स र डेस्टिनेसनको आइपी एड्रेस, फिजिकल एड्रेस, लजिकल एड्रेस एड गर्छ र त्यसलाई प्याकेटमा कन्भर्ट गरिसकेपछि एउटा र नेटवर्कबाट अर्को नेटवर्कमा प्याकेट कसरी पठाउने त्यो सबै डिसिजन चाहिँ कसले गर्छ, नेटवर्क लेयरले गर्छ। त्यही भएर थर्ड लेयर इज द नेटवर्क लेयर। द नेटवर्क लेयर ह्यान्डल्स प्याकेट एड्रेसिङ एन्ड राउटिङ। इन दिस लेयर source and destination IP addresses are added in each packet. Here segment are encapsulated into packet. Here segment are encapsulated into packet भनेको यो सेगमेन्ट भनेको ट्रान्सपोर्ट लेयरमा हुने डेटा युनिट है। भनेको अब यो नेटवर्क लेयरले काम गर्दाखेरि कहाँबाट डेटा पाउने भयो, यो ट्रान्सपोर्ट लेयरबाट पाउने भयो है। अनि यो ट्रान्सपोर्ट लेयरमा भएको डेटा युनिटलाई चाहिँ हामी के भन्छौँ, सेगमेन्ट भन्छौँ। हेयर द सेगमेन्ट आर इन्क्याप्सुलेटेड इन्टु प्याकेट भनेको जुन नेटवर्क ट्रान्सपोर्ट लेयरबाट डेटा युनिट आएको छ त्यसलाई चाहिँ हामी सेगमेन्ट भन्छौँ। त्यो सेगमेन्टलाई चाहिँ नेटवर्क लेयरले इन्क्याप्सुलेट गर्छ भनेको फेरि अर्को एउटा इन्भेलपमा राख्छ र इन्भेलपमा राखिसकेपछि त्यसमा सोर्स एड्रेस राख्छ, डेस्टिनेसन एड्रेस राख्छ। भनेको सेन्डरको एड्रेस राख्छ, डेस्टिनेसनको एड्रेस राख्छ र त्यसरी सोर्स र डेस्टिनेसनको एड्रेस राखिसकेपछि अब त्यो सेगमेन्ट चाहिँ केमा कन्भर्ट भयो, प्याकेटमा कन्भर्ट भयो। त्यही भएर नेटवर्क लेयरले युज गर्ने डेटा युनिटलाई, युज गर्ने डेटा के अरे डेटा युनिटलाई चाहिँ हामी के भन्छौँ, प्याकेट भन्छौँ है। र त्यो प्याकेटलाई एक ठाउँबाट अर्को ठाउँमा राउट गर्नुपर्छ। त्यो राउट गर्ने काम चाहिँ कसले गर्छ, राउटिङ प्रोटोकलहरूले गर्छ, जुन चाहिँ लेयर 3 मा पाउँछ। सो राउटिङ प्रोटोकलहरू हामीले के हुनसक्छ, ओएसपिएफ हुनसक्छ, बिजिपी हुनसक्छ, आइएसआइएस हुनसक्छ होइन। त्यो राउटिङ प्रोटोकलहरू कहाँ हुन्छ त, लेयर 3 मा हुन्छ। त्यो लेयर 3 को काम दुईवटा हुने भयो। एउटा सेगमेन्ट ट्रान्सपोर्ट लेयरबाट आएको सेगमेन्टलाई इन्क्याप्सुलेट गरेर त्यसमा के राख्नु पऱ्यो, आइपी एड्रेस राख्नु पऱ्यो। त्यसरी आइपी एड्रेस राखिसकेपछि त्यो सेगमेन्ट अब के भन्ने भयो, प्याकेट भन्ने भयो। एउटा त्यो भयो। अर्को चाहिँ एक ठाउँबाट अर्को ठाउँमा, जस्तो मैले तपाईँसँग कम्युनिकेट गरिरहेको छु, मेरो नेटवर्क एउटा छ, मैले सपोज वर्ल्डिङको इन्टरनेट लिएको छु भनेपछि मेरो नेटवर्क वर्ल्डिङसँग कनेक्टेड भयो भने तपाईँले सुबिसुबाट लिनुभएको छ, तपाईँको नेटवर्क सुबिसुको भयो। अब मैले पठाएको डेटा तपाईँसम्म कसरी पुग्ने भन्ने कुरा डिसिजन कसले गर्छ, मेरो कम्प्युटरको नेटवर्क लेयरले गर्ने भयो। मेरो कम्प्युटरको नेटवर्क लेयरले के गर्छ, मैले पठाउने हरेक डेटामा सोर्सको मेरो एड्रेस र तपाईँको एड्रेस के लजिकल एड्रेस राख्छ। त्यसरी मेरो एड्रेस र तपाईँको लजिकल एड्रेस राखिसकेर बनाएको डेटाको सानो पार्टलाई चाहिँ हामीले के भन्छौँ, प्याकेट भन्छौँ। र त्यो प्याकेट चाहिँ मेरो कम्प्युटरबाट तपाईँको कम्प्युटरसम्म कसरी जाने भन्ने डिसिजन फेरि कसले गर्छ, नेटवर्क लेयरले गर्छ। त्यो डिसिजन गर्नको लागि डिफ्रेन्ट प्रोटोकलहरू छ, जस्तो ओएसपिएफ, बिजिपी, त्यो सबै प्रोटोकलहरू भयो। र नेटवर्क लेयरमा काम गर्ने डिभाइसेस भनेको राउटर हो। अब राउटरले के काम गर्यो, नेटवर्क लेयरमा काम गर्यो। त्यही भएर अब कुनै भेन्डरलाई राउटर बनाउनु पर्यो भने उसले के गर्यो, के अरे फिजिकल लेयरसँग पनि उसलाई कन्सर्न भएन, डेटा लिङ्क लेयरसँग पनि उसलाई कन्सर्न भएन, ट्रान्सपोर्ट लेयरसँग पनि उसलाई कन्सर्न भएन, सेसन लेयर, प्रेजेन्टेसन लेयर, एप्लिकेसन भने उसलाई कन्सर्न कहाँ मात्रै भयो भने चाहिँ नेटवर्क लेयरसँग कन्सर्न भयो। र नेटवर्क लेयरमा युज हुने प्रोटोकलहरू युज गरेर उसले राउटर बनाउन सक्ने भयो। त्यही भएर डिफ्रेन्ट भेन्डरहरूले बनाउने डिफ्रेन्ट राउटर पनि के भयो त, कम्प्याटेबल भयो है। यो भयो हाम्रो लेयर 3, थर्ड लेयर। अब त्यसो फोर्थ लेयर के आउँछ भने ट्रान्सपोर्ट लेयर आउँछ है। फोर्थ लेयरमा हुने डेटा युनिटलाई हामीले के भनेको थियौँ, सेगमेन्ट भनेको थियौँ। भने फोर्थ लेयर यो ट्रान्सपोर्ट लेयरले डेटा कहाँबाट पाउँछ त भनेपछि सेसन लेयरबाट पाउँछ। यो सेसन लेयरबाट उसले डेटा पायो, सेसन लेयरले ट्रान्सपोर्ट लेयरलाई डेटा दिन्छ। यो केस चाहिँ के भयो, यदि सेन्डिङ एन्ड हो भने यताबाट डेटा आउने भयो, यदि सेन्डर हो भने, रिसिभर हो भने फेरि ट्रान्सपोर्ट लेयरले सेसन लेयरलाई डेटा दिने भयो है। यो चाहिँ रिसिभिङ एन्डको केसमा भयो, किनभने रिसिभिङ एन्डमा त डेटा यो फ्लोमा जानु पऱ्यो, रिसिभिङ एन्डको डेटा एप्लिकेसनसम्म जानु पऱ्यो। सेन्डरले डेटा ओरिजिनेट गरेर, सेन्डरको एप्लिकेसनले डेटा ओरिजिनेट गरेर ट्रान्सफर गर्न पठाउँछ भने रिसिभर एन्डको डेटा के अरे रिसिभिङ एन्डमा चाहिँ डेटा रिसिभ गरेर त्यो डेटा एप्लिकेसन लेयरसम्म पठाउँछ होइन।
The fourth layer is transport layer. The transport layer of OSI adds the transport protocols such as TCP and UDP. ट्रान्सपोर्ट लेयरमा युज हुने दुईटा इम्पोर्टेन्ट प्रोटोकल भनेको टिसिपी र युडिपी, ट्रान्सपोर्ट कन्ट्रोल प्रोटोकल र युजर डेटाग्राम प्रोटोकल भन्छ है। टिसिपी प्रोटोकल के अरे कनेक्सन ओरिएन्टेड प्रोटोकल हो भने युडिपी कनेक्सन लेस प्रोटोकल हो। कनेक्सन ओरिएन्टेड प्रोटोकल रिलायबल हुन्छ भने कनेक्सन लेस प्रोटोकलहरू अनरिलायबल हुन्छ। टिसिपीले एक्नोलेज नआएसम्म अर्को डेटा पठाउँदैन भने युडिपीले एक्नोलेजमेन्ट कुर्दैन हैन। त्यही भएर रिलायबल डेटाको लागि हामी टिसिपी प्रोटोकल युज गर्छौँ भने अनरिलायबल डेटाको लागि हामी युडिपी प्रोटोकल युज गर्छौँ। जस्तो इमेल पठाउनु पर्यो भने इमेलको बिचको कुनै वर्ड, जस्तो मैले एउटा इमेल पठाएँ, इमेलमा के भने प्लिज डु नट कम टु अफिस त्यो डिएवाई भनेर मैले एउटा स्टाफलाई मेल पठाएँ हो। अब यसरी मेल पठाउँदा फेरि मैले के गरेँ, युडिपी पठाएँ। युडिपी पठाउँदाखेरि त यो मेल यो साइज हामीले के गर्छौँ, सानो पार्टमा डिभाइड गरेर पठाउने। यो मेल एउटै मेल त जाँदैन हैन। यसरी यो मेलको डेटाहरू यसरी सानो पार्टमा उसले डिभाइड गरेर पठाउँछ हैन। यसरी पठाउने बेलामा सपोज यो एन्डमा यहाँनिर चाहिँ नट भन्ने के अरे वर्ड थियो हैन, अनि यसमा प्लिज भनेर लेख्यो, यसमा डु र नट राख्यो, यसमा कम टु भनेर राख्यो, अनि यसमा अफिस भनेर राख्यो र यसमा टुडे भनेर राख्यो। यसरी सानो पार्टमा उसले त्यो मेसेजलाई डिभाइड गरेर नेटवर्कमा पठाउँछ। अब यदि हामीले युडिपी युज गर्यो, यो केसमा सपोज हामीले युडिपी युज गऱ्यौँ भने युडिपी युज गर्दाखेरि यो प्याकेट पनि पायो, यो प्याकेट पनि पायो, यो प्याकेट पनि पायो, तर यो प्याकेट चाहिँ उसले पाएन। यो प्याकेट पनि पायो, यो प्याकेट पनि पायो। यदि युडिपी युज गरेछ भने रिसिभिङ एन्डले एक्नोलेजमेन्ट पठाउँदैन हैन। भनेपछि रिसिभिङ एन्डले अब यो सबै के अरे असेम्बल गर्दाखेरि के पढ्ने भयो त, प्लिज डु यो नट होइन नि, डु कम टु अफिस टुडे भनेर पढ्ने भयो उसले। यो नट यहीँ रहेछ है, यसलाई यसो गरौँ न, डु एउटा बक्स बनाऊ, यहाँ नट एउटा अर्को फेरि छुट्टै बनाउनु। उसले यो पाएन भनौँ न है। नट पाएन भनेपछि अब के हो, रिसिभिङ एन्डले त उसलाई एक्नोलेजमेन्ट पठाउँदैन सेन्डरलाई। अनि सेन्डरले के बुझ्छ भने उसले जति पनि प्याकेट पठायो सबै प्याकेट पायो भन्ने बुझ्छ। अनि रिसिभिङ एन्डले त्यो प्याकेट एसेम्बल गर्दाखेरि पढ्ने बेलामा के पढ्यो भने प्लिज डु कम टु अफिस टुडे भन्ने भयो। भने चाहिँ रिसिभरको मान्छे के भयो, अफिसमा जाने भयो। सेन्डरले पठाउनु खोजेको मेसेज के थियो, डु नट कम टु अफिस भनेर पठाउनु खोजेको थियो, तर रिसिभरले के पढ्ने भयो, प्लिज डु कम टु अफिस टुडे भन्यो भने चाहिँ अफिस जाने भयो। हो यो भनेको के भयो त, अनरिलायबल कम्युनिकेसन भयो नि। त्यही भएर इमेलहरू पठाउनु पर्यो, डकुमेन्टहरू पठाउनु पर्यो भने हामीले युडिपी कहिले पनि युज गर्दैनौँ। के युज गर्छौँ, टिसिपी युज गर्छौँ। टिसिपी युज गरेपछि फाइदा के भयो भनेपछि उसले यो प्याकेट रिसिभ गर्छ, अनि उसले एक्नोलेज गर्छ सेन्डरलाई, ल मैले एउटा प्याकेट पाएँ अर्को पठाऊ भन्छ, उसले फेरि यो पठाउँछ, फेरि मैले प्याकेट पाएँ अर्को पठाऊ भन्छ, फेरि यो भने हरेक प्याकेट पाउने बित्तिकै उसले रिसिभरले सेन्डरलाई एक्नोलेजमेन्ट पठाउँछ। यदि एक्नोलेजमेन्ट आउँदैन, जबसम्म रिसिभरको एक्नोलेजमेन्ट सेन्डरसम्म पुग्दैन तबसम्म सेन्डरले फेरि अर्को डेटा पठाउँदैन। अब भनेपछि यो के भयो त, रिलायबल भयो नि त। यदि उसले यो नट पाएको थिएन भनेपछि उसले के भन्छ, मैले डेटा पाएन भन्छ, अनि उसले फेरि नट रिट्रान्समिट नभएको रिसिभरसम्म नपुगेको यो नट भन्ने प्याकेट फेरि उसले पठाएपछि रिसिभरले पायो भने अनि एक्नोलेजमेन्ट गर्छ, अनि कम टु पठाउँछ, अनि अफिस पठाउँछ, अनि टुडे पठाउँछ। भनेको यो चाहिँ रिलायबल भयो है। भने कम्युनिकेसन यसरी दुईवटा हुन्छ, एउटा रिलायबल हुन्छ, एउटा अनरिलायबल हुन्छ। यदि रिलायबल कम्युनिकेसन युज गर्नु पऱ्यो भने हामीले टिसिपी युज गर्छौँ भने, अनरिलायबल र फास्ट कम्युनिकेसन चाहियो भने हामीले युडिपी गर्छौँ। जस्तो भिडियो स्ट्रिमिङहरू, भोइसेसहरू पठाउनु पऱ्यो भने युडिपी युज हुन्छ भने, इमेलहरू पठाउनु पऱ्यो, फाइलहरू पठाउनु पऱ्यो भने टिसिपी युज हुन्छ है। दिस लेयर स्क्यान्स एन्ड मेक स्योर द्याट डेटा इज रिलायबल एन्ड भ्यालिड एन्ड द्याट द मेसेज आर डेलिभर्ड इरर फ्री। र यसले इरर चेकिङको पनि काम गर्छ हैन। र अहिले हामीले पढ्दाखेरि के बुझ्नु पऱ्यो भने फोर्थ लेयर ओएसआई मोडलको फोर्थ लेयर भनेको ट्रान्सपोर्ट लेयर हो।
ट्रान्सपोर्ट लेयरमा काम गर्ने दुईटा प्रोटोकल भयो, टिसिपी र युडिपी। यसले चाहिँ डेटाहरू रिलायबल र भ्यालिड छ र त्यो म्यासेजहरू इरर फ्री छ भनेर सेन्डर र रिसिभरको बिचमा के अरे सेन्डरले पठाएको डेटा रिलायबल पनि हो, भ्यालिड पनि हो, इरर फ्री पनि हो भन्ने कुरो डिफाइन गर्छ। र जुन सेसन लेयरबाट आएको डेटा छ त्यो डेटालाई ट्रान्सपोर्ट लेयरले ब्रेक गरेर स्मल स्मल पार्टमा डिभाइड गर्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, सेगमेन्ट भन्छौँ होइन। डेटा रिट्रान्समिटेड वेन देयर इज नो एक्नोलेजमेन्ट होइन, यदि एक्नोलेजमेन्ट आएन भने डेटा फेरि रिट्रान्समिट हुन्छ। टिसिपी फर इक्जाम्पल इज फर इरर ह्यान्डलिङ एन्ड सिक्वेन्सिङ टु इन्स्योर नो डेटा इज लस्ट। यो सिक्वेन्सिङ भनेको अघि नै हामीले के भन्यौँ भने यो म्यासेज इमेलमा लेखेर पठायो भने उसले के गरे, 4वटा प्याकेट यसरी बनाउँछ, हल्लो यो भयो, 4वटै बनाउँछ भन्ने छैन, तर मैले इक्जाम्पल मात्रै भनेको है। हाउ भनेर एउटा भयो, आर भनेर एउटा भयो, यु भनेर एउटा भयो होइन। अब यो प्याकेट सेन्डरले पठायो, रिसिभरले त्यो प्याकेट पाउँछ, तर प्याकेट जाने बेलामा डिफ्रेन्ट पाथ भएर जान्छ, एउटै पाथ भएर जान्छ भन्ने छैन। जस्तो एउटा यो पाथ भयो, अर्को यो भयो, अर्को यो भयो, अर्को यो भयो, अनि यस्तो भयो, र अर्को एउटा अर्को पाथ के भयो भने यसरी यो भयो, अनि अर्को सर्टेज पाथ चाहिँ यसरी छ सपोज होइन। अब के भयो भने यो प्याकेट हलो हाउ यताबाट गयो, अनि यो र यो चाहिँ यताबाट गयो भनेपछि उसले योभन्दा अगाडि त यो पाउने भयो, आर र यु होइन। त पहिला चाहिँ उसले यो पायो, फर्स्टमा यो पायो, सेकेन्डमा यो पायो, अनि थर्डमा यो पायो, फोर्थमा यो पायो भनेपछि अब उसले त्यो प्याकेटलाई एसेम्बल गरेर राख्दाखेरि यदि जुन पहिला पायो त्यसलाई पहिला एसेम्बल गर्यो भने हामीले पढ्ने के हुन्छ, हामीले पढ्दाखेरि के हुने भयो, आर फर्स्टमा आउने भयो, यु सेकेन्डमा, थर्डमा हाउ, फोर्थमा हलो भन्ने भयो। के भयो, ल्याङ्ग्वेज मिल्यो, मिलेन नि होइन। अब त्यो सिक्वेन्समा यदि उसले डेटा पाएर जुन फर्स्टमा आयो त्यसलाई फर्स्टमा राख्यो, जुन सेकेन्डमा आयो त्यसलाई सेकेन्डमा राख्यो भने हामीले पठाएको म्यासेज एउटा हुन्छ, रिसिभरले इन्टरप्रेट गर्ने म्यासेज अर्को हुन्छ। त्यही भएर ट्रान्सपोर्ट लेयरले के गर्छ भनेपछि डेटा पठाउने बेलामा, नेटवर्कमा डेटा पठाउने बेलामा एउटा सिक्वेन्स नम्बर पनि एड गरिदिन्छ के। जस्तो हलो हाउ आर यु भनेर मैले एउटा म्यासेज पठाएँ, त्यो म्यासेजलाई उसले के गर्यो, सानो डाटा युनिटमा डिभाइड गर्यो, त्यसलाई हामीले सेगमेन्ट भन्यौँ। त्यो सेगमेन्ट बनाउने बेलामा उसले जुन पार्ट डिभाइड गर्छ, डिभाइड गर्ने बेलामा फर्स्ट पार्ट कुन हो त भनेर उसले यहाँ सिक्वेन्स नम्बर लेखिदिन्छ कि। अब भनेपछि यो म्यासेजको फर्स्ट पार्ट भनेको हलो भयो, त्यही भएर उसले यहाँ 1 राखिदियो, यसमा 2 राख्यो, यसमा 3 राख्यो, यसमा 4 राख्यो। अनि रिसिभिङ एन्डले यो सबै डेटा रिसिभ गरिसकेपछि अगाडि पछाडि रिसिभ गरे पनि उसले अब के हेर्छ, सिक्वेन्स नम्बर हेर्छ, अनि सिक्वेन्स नम्बर अनुसार त्यो म्यासेजलाई उसले सिक्वेन्सली मिलाउँछ। भनेपछि सिक्वेन्स नम्बर 1 फर्स्टमा राख्यो, हलो आयो, त्यसपछि 2 राख्छ, हाउ आयो, 3 राख्छ, आर आयो, अनि 4 राख्छ, यु आयो भनेपछि म्यासेज अगाडि पछाडि रिसिभ भए पनि रिसिभिङ एन्डले म्यासेजमा हुने सिक्वेन्स नम्बर हेरेर म्यासेजलाई एसेम्बल गर्छ, र त्यो सिक्वेन्स नम्बर राख्ने काम चाहिँ कसको हो भने ट्रान्सपोर्ट लेयरको हो होइन। दिस लेयर अल्सो एड द सोर्स एन्ड डेस्टिनेसन पोर्ट नम्बर। अनि अर्को के हुन्छ भनेपछि हरेक एप्लिकेसनले छुट्टा छुट्टै पोर्ट नम्बरहरू डिफाइन गरेका हुन्छ। जस्तो एचटिटिपी वेब चलाउनु पऱ्यो भने पोर्ट नम्बर 80 हुन्छ, मेल चलाउनु पऱ्यो भने पोर्ट नम्बर 25 हुन्छ, अनि त्यसपछि मेल रिसिभ गर्नु पऱ्यो भने पोर्ट 110 हुन्छ होइन। डिएनएसको लागि पोर्ट 53 हुन्छ। अनि हरेक के अरे एप्लिकेसनको आफ्नै पोर्ट नम्बर हुन्छ, र ट्रान्सपोर्ट लेयरले त्यो पोर्ट नम्बर पनि एड गर्छ, सोर्स पोर्ट नम्बर र डेस्टिनेसन पोर्ट नम्बर। यसरी पोर्ट नम्बर एड गरिसकेपछि रिसिभिङ एन्डमा त्यो पर्टिकुलर प्याकेट, त्यो पर्टिकुलर डेटा कुन एप्लिकेसनले ह्यान्डल गर्ने त्यो पनि आइडेन्टिफाई हुन्छ के। जस्तो तपाईँको रिसिभिङ एन्डमा के भयो भनेपछि यो एउटा सर्भर भयो हो, यो सर्भरमा के चलिरहेछ, वेब पनि चलिरहेछ र मेल सर्भर पनि चलिरहेछ हो। अब एउटा सेन्डरले प्याकेट पठायो हो,
यो प्याकेट यहाँसम्म आयो, ट्रान्सपोर्ट लेयरमा आएपछि उसले जुन त्यो सोर्स र डेस्टिनेसनको पोर्ट नम्बर राखेको हुन्छ, त्यो पोर्ट अनुसार यो सर्भरमा यदि पोर्ट 80 देख्यो भने त्यो चाहिँ वेबमा फरवर्ड गरिदिन्छ भने वेब एप्लिकेसनले ह्यान्डल गर्छ। यदि उसले पोर्ट 25 देख्यो भने उसले मेल सर्भरमा फरवर्ड गरिदिन्छ। भनेको एउटै सर्भरमा दुईवटा डिफ्रेन्ट एप्लिकेसन चलिरहेछ, नेटवर्कबाट आएको प्याकेटलाई त्यही सर्भरमा चलेको दुईवटा एप्लिकेसनमध्ये कुन एप्लिकेसनमा कुन एप्लिकेसनलाई ह्यान्डल गर्ने हो, त्यो डेटालाई कुन एप्लिकेसनलाई फरवर्ड गर्ने हो, त्यो आइडेन्टिफाई गराइदिने काम चाहिँ कसले हो त, पोर्ट नम्बरले गर्छ। यदि आएको प्याकेटमा यदि डेस्टिनेसन पोर्ट 80 लेखेको छ भने त्यो कहाँ जाने भयो, वेब सर्भरलाई जाने भयो, किनभने पोर्ट 80 ह्यान्डल गर्ने भनेको त वेब सर्भर भयो। र यदि पोर्ट नम्बर 25 लेखेको छ भने त्यो कसले ह्यान्डल गर्छ, मेल सर्भरले ह्यान्डल गर्छ, र त्यही भएर त्यो कहाँ जाने भयो, मेल सर्भरमा जाने भयो। त्यही भएर यदि डेस्टिनेसन सर्भरमा मल्टिपल एप्लिकेसन रन भइरहेछ र त्यो मल्टिपल एप्लिकेसन रन भइरहेको मध्ये रिसिभ भएको प्याकेट कसले कुन एप्लिकेसनलाई ह्यान्डल गर्ने हो, त्यो एप्लिकेसन आइडेन्टिफाई चाहिँ पोर्ट नम्बरको थ्रुबाट हुन्छ है। ल आजलाई यति गरौँ। अब